नमस्कार। आज फेरि म तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा देखाउन गइरहेको छु ल्यापटपमा यदि तपाईको आइकन हराएको छ भने त्यो आइकनलाई हामी कसरी ल्याउने। जस्तै तपाई मेरो यो ल्यापटपमा हेरिराख्नु भएको छ। यहाँ कुनै पनि फाइल र आइकनहरु छैन। यहाँ माइक्रोसफ्ट जुन फाइलहरु बनाउँछ त्यो अगाडिमा कुनै पनि छैन। त्यसलाई हामीले ल्यापटपमा कसरी ल्याउने त्यसको लागि यो भिडियो बनाउन गइरहेको छ। अब त्यसको लागि तपाईले गर्नुपर्ने के छ त्यो म तपाईलाई भन्छु। यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि यहाँ फाइल देखिरहेको छैन डिस्प्लेमा। अब त्यसलाई ल्याउनको लागि के गर्नुपर्छ भने यहाँ तपाईले आफ्नो माउसको लेफ्ट राइट क्लिक गर्नु र राइट क्लिक गरिसकेपछि यहाँ पर्सनलाइज भन्ने एउटा देखिरहेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि अब तपाई एकछिन वेट गर्नु होला। यहाँ यस्तो एउटा फाइल खुल्छ। यहाँ यस्तो खुलेपछि अब यहाँ सेटिङ खुलेछ। सेटिङमा यहाँ तपाईले थीममा जानु होला। थीममा क्लिक गरिसकेपछि अब तपाई यहाँ यो साइडमा थीम क्लिक गर्नु होला। थीम क्लिकपछि यहाँ हेर्न सक्नुहुन्छ डेस्कटप आइकन सेटिङमा जानु होला। डेस्कटप आइकन सेटिङ गरिसकेपछि अब के गर्नुपर्छ, यहाँ एउटा अर्को फाइल आउँछ। यस्तोमा अब यहाँ हेर्न सक्नुहुन्छ डेस्कटप आइकन्स, यसमा तपाईले सबैमा क्लिक गरिदिनु। यो चेक लागेको छ भने यदि छ भने ठिकै छ, छैन भने चेक लगाइदिनु होला। चेक लगाइसकेपछि यहाँ तपाई एप्लाई गरिदिनु होला। एप्लाई गरिदिएपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि यसलाई काट्दिनु होला। यो काटिसकेपछि अब तपाईले फेरि हेर्न सक्नुहुन्छ कि काटिसकेपछि आइकन यहाँ आएको छैन। अब के गर्नुपर्छ भने फेरि राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि अब यहाँ भ्यूमा सर्ट बाइ हेर्न सक्नुहुन्छ। यो भ्यूमा जानु होला। र भ्यूमा आइसकेपछि यहाँ सर्ट डेस्कटप आइकनमा क्लिक गर्नु होला। सर्ट डेस्कटप आइकन क्लिक गरिसकेपछि तपाईं हेर्न सक्नुहुन्छ यो हराएको जुन फाइलहरु थियो, जुन आइकनहरु थियो, जुन डिस्प्लेमा थिएन त्यो अहिले यहाँ प्रेजेन्टेसन भइरहेको छन्, देखाइरहेको छन्। यसरी नै तपाईको ल्यापटपबाट यदि आइकनहरु हराएको छ भने यसरी आइकनहरु ल्यापटपमा सजिलै ल्याउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने शेयर, कमेन्ट, लाइक गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद।